हे परमेश्वर, आजको दिनलाई बितमार्नु अघि तपाईँको विश्वसनीयताको निम्ति धन्यवाद नदी रहनै सकिन। अराजकतामा रुमलिएको संसारमा हर दिन मेरो योजना अनुरूप नहुन सक्छ, तर पनि हरेक दिन असल छ, किनकि अन्तत सबै कुरामाथि तपाईँको नियन्त्रण छ। आजको दिनभरि मैले तपाईँको सहायतालाई अनुभव गर्ने मौका पाएँ, अनि हर पल तपाईँको अदृश्य उपस्थिति मेरो नजिकै नै थियो। धन्यवाद पर्दा पछाडि बसेर तपाईँले मद्वारा गर्नुभएको कामको निम्ति, मेरो पक्षमा लड्न र मलाई सुरक्षा दिन खटाउनु भएको स्वर्गदूतको निम्ति धन्यवाद। मेरो निम्ति गरिएका सबै कुराहरू सायद म कहिले पनि ख्याल गर्दिन, तर म जान्दछु यी सबै गर्ने केवल तपाईँ मात्र हुनुहुन्छ। जब टेकिन्छ घुँडा यीशुमा, जटिलताहरू घटेको देखेको छु मैले। साँचो प्रार्थनाको साँचो जवाब धेरै पटक भेटेको छु मैले। तिमी जस्तो तिमी छौ, म जस्तो मै छु, तसर्थ तिमी र म अरू जस्तो किन हुनु पर्यो? किनभने परमेश्वरले बनाउनु भएको हरेक सृष्टि उत्कृष्ट छ। सवाल बिसको थिएन जुन मैले पिए। पीडा त मान्छेहरूलाई त्यति बेला भएछ जति बेला म यीशुमा बाँचेर फेरि मुस्कुराउन थाले। अनुहारका सुन्दर चित्र पनि एक दिन चाउरिन्छन्, तर ख्रिस्टमा बनिएको चरित्र चाहिँ सधैँ सुन्दर रहन्छ। बदला लिएर होइन, प्रभुमा बदलिएर देखाइदेऊ दुनियालाई। जीवनमा नौलो सुरुवात गर्नु छ, सबै भरोसा प्रभुमा राखेर रा। बस यही आशा सहित जे हुन्छ भलाइको लागि नै हुन्छ। लडाउन अनि गिराउन खोज्ने मान्छेहरू त संसारमा अनगिन्ती हुन्छन्, तर लडेको मान्छेलाई उठाउने केवल परमेश्वर मात्र हुनुहुन्छ। प्रभु, मेरो हारको, मेरो दुःखको अनि मेरो सङ्कष्टको पीडा म कसलाई सुनाऊ? किनकि तपाईँमा बाहेक मैले सान्त्वना अनि हृदयले सन्तुष्ट अन्त कतै पाइनँ।